नेपालमा सबैभन्दा कम पुँजीमा सञ्चालन गर्न सकिने व्यवसायहरूमध्ये बाख्रा पालन पनि एक हो। यसको मासु सबै जातजाति धर्मका मानिसहरूले खाने भएकाले बाख्रा पालन गर्नेको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ। नेपालमा सबैभन्दा बढी खपत हुने मासु कुखुराको मासु हो। त्यसपछि दोस्रो स्थानमा बफ र तेस्रो स्थानमा सबैभन्दा बढी मन पराइएको मासु हो मटन। नेपालमा जम्मा खपत हुने मासुको 13.58% मात्र खसी बोकाको मासुले ओगटेको छ। नेपालमा सबैभन्दा हाइली डिमान्डेड र उच्च मूल्य हुने मासु पनि खसी बोकाको नै रहेको छ। नेपालमा हाल 51% घर परिवारले बाख्रा पालन गरेको भए पनि स्वदेशी उत्पादनले धान्न नसकेर प्रत्येक वर्ष भारत चाइनाबाट खसी बोका आयात गर्नु परेको छ र यसको मासुको मूल्यलाई हेर्ने हो भने प्रति वर्ष 15% को दरले बढिरहेको छ। बाख्रा पालन मासुको लागि मात्र नभएर दुधको लागि पनि पालिन्छ। बाख्राको दुध मानव स्वास्थ्यको लागि एकदमै उपयोगी रहेको छ। यसमा प्रोटिन, आइरन, क्याल्सियम, भिटामिन, हेल्दी फ्याट्स प्रशस्त मात्रामा हुने गर्दछ, जसले बालकदेखि वृद्धसम्मको व्यक्तिलाई एकदमै फाइदा गर्छ। बाख्रा पालन व्यवसायमा बजारको समस्या नहुनु, थोरै लगानीमा सुरु हुने, पाल्न सजिलो हुने, खर्च नहुने, उच्च मागको कारण नेपालमा बाख्रा पालनको एकदमै ठुलो सम्भावना रहेको छ। बाख्रा पालन सुरु गर्न फर्स्टमा घाँस लगाउनु पर्ने हुन्छ। जब तपाईँले लगाएको घाँस खुवाउन रेडी हुन्छ तब मात्र व्यावसायिक रूपले बाख्रा पालन सुरु गर्नु पर्दछ। घाँस खेती गर्नुभन्दा पहिले बाख्रा ल्याएर पाल्न सुरु गर्नुभयो भने घाँस नपाएर बाख्रा बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आफूले कति सङ्ख्यामा बाख्रा पाल्ने हो सोही अनुसार 1 वर्षे बहुवर्षे घाँस तथा डाले घाँसहरू रोप्न सुरु गर्नु पर्दछ। घाँस खेती गर्दाखेरि तपाईँले घाँस लगाउने जग्गाको आधा भागमा नेपियर घाँस र बाँकी आधा जग्गामा अन्य कोसे अकोसे वर्षे बहुवर्षे तथा सिजनल घाँसहरू लगाउँदा बाख्राले विभिन्न किसिमका घाँसहरू खान पाउँछन्। डाले घाँसहरू तपाईँले बाँझो जमिन, खोलाको किनार, घाँस खेती गर्ने जमिनको चारैतिर आलीमा वा अन्य जमिनमा पनि व्यावसायिक तरिकाले डाले घाँसहरू खेती गर्न सक्नुहुन्छ। बाख्राको लागि उपयुक्त सिजनल घाँसहरूमा हामीले वर्षा सिजनमा अर्थात् चैत्रदेखि असारसम्म टियोसेन्टी, बाजरा, धैँचा, मुङ, मकै लगाउन सकिन्छ भने हिउँदे सिजन असोज कार्तिक महिनामा बर्सिम, जई, भेज जस्ता घाँसहरू लगाउन सकिन्छ। यसको साथै बहुवर्षे घाँसहरूमा नेपियर, स्टाइलो, डिस्मोडियम, लुर्सन, कुर्जु, जोइन्ट भेज, बडामे, सेटारिया जस्ता विभिन्न भेराइटीका घाँसहरू लगाउन सक्नुहुन्छ। बाख्राको लागि डाले घाँसको कुरा गर्दा इपिलिपिल, बडहर, किम्बु, काभ्रो, मेन्डोला, इन्डु, बकाइनो सबैभन्दा उपयुक्त डाले घाँसहरू हुन्। तपाईँले आफ्नो भूगोल, हावापानी अनुसार अन्य थुप्रै घाँसहरू लगाएर बाख्रा पालन सुरु गर्दा एकदमै सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। घाँस लगाइसकेपछि खोर बनाउने काम सुरु गर्नु पर्दछ। बाख्राको खोर बनाउँदा पानी नजम्ने, घाम लाग्ने सुक्खा स्थान छनौट गर्नु पर्दछ। खोर बनाउने ठाउँमा यातायात, बिजुली, खानेपानी तथा बजारको सुविधा हुनु पर्दछ। बाख्राको खोर र घाँस खेती गर्ने ठाउँ नजिक हुनु पर्दछ। साथै बाख्रालाई बाहिरी वातावरणमा चढ्ने, डुल्ने आवश्यक ठाउँ पनि हुनु पर्दछ। बाख्रालाई दैनिक 2-3 घण्टा खुला ठाउँमा हिँडडुल गराउँदा पाचन सम्बन्धी समस्याहरू नहुने र बाख्राहरू स्वतन्त्र महसुस गर्ने हुँदा वृद्धि विकास राम्रो हुनुको साथै बाख्राहरू फुर्तिला, चिल्ला, सफा देखिन्छन्। बाख्रा पालनको सुरुवातमा हामीले सस्तो तरिकाले स्थानीय स्रोत साधनहरूबाट खोरको निर्माण गर्नुपर्दछ। खोर बनाउनमै धेरै खर्च गर्नुहुन्न, बरु यसको सट्टामा राम्रो जातको बाख्रा किन्नमा खर्च गर्नु बुद्धिमानी हुन्छ। जसरी तपाईँको अनुभव, आम्दानी बढ्दै जान्छ त्यसरी नै बिस्तारै फार्ममा लगानी गर्दै जानुपर्छ। खोर बनाउनुभन्दा पहिला कति बाख्रा पाल्ने हो, आगामी दिनमा कति सङ्ख्यामा पाठापाठी जन्मिन्छन्, बोका कति राख्ने, यी कुराहरूलाई ध्यानमा राखेर खोरको डिजाइन गर्नुपर्दछ। खोरमा माउबाट छुट्याएका पाठापाठी, बोका, खसी, ब्याउने बाख्रा, बिरामी बाख्रा राख्ने अलग अलग पार्टेसन गरेको हुनुपर्दछ। खोर निर्माण गर्नुभन्दा अगाडि तपाईँले अन्य फार्महरू भिजिट गरेर अनुभवी किसानहरूको सल्लाह लिएर काम सुरु गर्नुभयो भने एकदमै राम्रो हुन्छ। खोर बनिसकेपछि तपाईँले बाख्रा, बोका खरिद गर्नुपर्ने हुन्छ। बाख्रा पालन व्यवसायबाट आम्दानी लिन तपाईँले कम्तीमा पनि 20वटा बाख्रा पालनबाट सुरुवात गर्नुपर्ने हुन्छ। नेपालमा बाख्रा पालनका लागि उपयुक्त जातहरूमा खरी, बोयर, जमुनापारी, सिरोही हुन्। यी जातहरूमध्ये तपाईँले कुनै पनि जातबाट बाख्रा पालन सुरु गर्न सक्नुहुन्छ। तर सबैभन्दा छिटो उत्पादन दिने बाख्रा भनेको स्थानीय खरी बाख्रा नै हो।
कम खर्चमा तपाईँले बाख्रा पालन सुरु गर्न चाहनुहुन्छ भने खरी बाख्राबाट सुरु गर्न सक्नुहुन्छ। खरी हाम्रो स्थानीय बाख्रा भएकोले कम मूल्यमा 10 देखि 13 हजारमा नै छानी बाख्रा पाउन सक्नुहुन्छ। बोका भने बोयरको नै राख्दा राम्रो हुन्छ। अब कुरा गरौँ बाख्रा खरिद गर्दा वा प्रजननको लागि छनौट गर्दा के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा। हामीले बाख्रा छनौट गर्दा शारीरिक रूपमा हेल्थी, फुर्तिलो, राम्रो वृद्धि दर भएको, एक बेटमा 2वटा पाठापाठी जन्माउने, दुधालु, थुनफाँचो राम्रोसँग विकास भएको, उल्टिने समस्या नभएको, सोझो, हाडनाटाबाट नजन्मेको तथा जातीय गुण प्रष्ट देखिने हुनुपर्दछ। खरी बाख्राको हकमा जन्मटौल 2 केजीभन्दा बढी र 6 महिनामा 15 केजीभन्दा बढी भएको हुनुपर्दछ। साथै स्थानीय हावापानी खप्न सक्ने, स्थानीय घाँसपात मन पराएर खाने, बच्चालाई माया गर्ने जस्ता गुणहरू भएको बाख्रा छनौट गर्नुपर्दछ। यसरी बाख्राहरू खोरमा आइसकेपछि प्रजनन व्यवस्थापन कार्य सुरु गर्नुपर्दछ। प्रजनन व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने केही कुराहरू छन्, जस्तै मौसम र आहारको उपलब्धता अनुसार कुनै बाख्रीहरूले 6 महिनादेखि नै बाली खोज्न सुरु गर्दछन्, तर 9-10 महिना नपुगेसम्म बाली लगाउनु हुँदैन। बाख्रालाई सकेसम्म जाडोको महिना मङ्सिरदेखि माघसम्म पाठापाठी नजन्मिने गरी प्रजनन व्यवस्थापन गर्नुपर्दछ। बाख्रालाई हाडनाटा प्रजननबाट बचाउन 2 देखि 2.5 महिनामा खसी बनाउने, माउ बाख्रालाई 5-6 बेटपछि उत्पादन क्षमता हेरी प्रजनन कार्यबाट हटाउने, प्रजनन बोकालाई 1 वर्षदेखि 5 वर्षसम्म मात्र प्रजनन कार्यमा प्रयोग गर्ने, 5 वर्षपछि बोकाको प्रजनन क्षमतामा कमी आउने भएकाले 5 वर्षपछि बोकालाई रिटायर गर्दा नै उपयुक्त हुन्छ। प्रजनन उद्देश्यले बोका व्यवस्थापन गर्दा 25 देखि 30 बाख्री बराबर 1 बोकाको अनुपातमा हाडनाटा नपर्ने बोकाको व्यवस्था मिलाउनु पर्दछ। बाख्रालाई 2 वर्षमा 3 पटक ब्याउने गरी प्रजनन व्यवस्था मिलाउनु पर्दछ। बाख्राहरू परिपक्व भइसकेपछि 20-20 दिनको अन्तरालमा हिटमा आउँछन्। बाख्राहरू हिटमा आउँदा देखाउने लक्षणहरूमा कराउने, छटपटाउने, अरू बाख्रामाथि चढ्ने, तुरुतुरु पिसाब फेरिरहने, पुच्छर हल्लाउने, अशान्त र चञ्चल हुने, यौनी सुन्निएको, रातो गुलाबी रङको देखिने, सेतो तरल पदार्थ बग्ने, खानामा रुचि नहुने, यस्ता किसिमका लक्षणहरू देखाउने गर्छन्। बोका लगाउँदा लक्षण देखाएको 18 देखि 24 घण्टाभित्र बाली लगाउनु पर्दछ। बाली लगाएको 21 दिनमा पुनः हिटमा नआएमा गर्भधारण सफल भएको मान्न सकिन्छ। सामान्यतया स्थानीय बाख्राहरू 9-10 महिनादेखि नै हिटमा आउन सुरु गर्दछन्, तर खोर, दानापानी व्यवस्थापन, स्वास्थ्य, मौसम, वंशानुगत गुण, जात तथा बोकाको उपलब्धताले पनि प्रजननलाई प्रभाव पार्ने गर्दछ। पाठापाठीहरूको हेरचाह। बाख्राहरू बाली लागेको 150 दिनमा ब्याउने गर्दछन्। यो समयमा केयर नगर्दा पाठापाठीहरूको मृत्यु हुन सक्ने हुँदा जन्मपश्चात पाठापाठीहरूको विशेष हेरचाह गर्नुपर्दछ। भर्खर जन्मिएका पाठापाठीहरूको नाक, शरीरमा लागेको जालो सफा कपडाले पुछिदिनुपर्छ। पुछिसकेपछि माउलाई चाट्न दिनुपर्छ। यसले पाठापाठीको शरीरमा रक्त सञ्चार बढ्ने र न्यानो बनाउने गर्दछ। पाठापाठीहरूलाई श्वास फेर्न कठिन भएको छ भने पाइपको माध्यमबाट कृत्रिम श्वास दिने वा पछाडिको दुवै खुट्टा समातेर बिस्तारै हल्लाउने र छातीमा मसाज गर्ने। पाठापाठीहरूलाई जन्मेको आधा घण्टा भित्रमा बिगौती दुध खुवाउने, 1-2 सिर्का दुध दुहेर पाठापाठीलाई दुध चुस्न सहयोग गर्ने। जाडो मौसम छ भने न्यानो ठाउँको व्यवस्था गर्ने। पाठापाठीहरू 28 दिनको हुँदा जुकाको औषधि खुवाउने। पाठालाई 2 देखि 2.5 महिनामा खसी बनाउने। आमा मरेमा वा दुध नदिएमा वा कम दुध दिएमा गाई भैँसीको दुधमा पानी मिसाएर खुवाउने। पाठापाठीहरू 1 महिना भएपछि बिस्तारै नरम घाँसहरू खुवाउन सुरु गर्ने। साना पाठापाठीलाई जुकाले बढी सताउने हुँदा लगातार 4 महिनासम्म प्रत्येक महिना जुकाको औषधि खुवाउने। त्यसपछि प्रत्येक 3-3 महिनामा फरक प्रकारका जुकाका विरुद्धमा फरक औषधिले देउर्मिङ गर्ने। पाठापाठीहरूको उमेर 3 महिना पुगेपछि माउबाट छुटाउनुपर्छ। यसो गर्दा बाख्राहरू चाँडै बाली खोज्छन्। ब्याएको बाख्रीले पाठापाठीलाई दुध खुवाउनु पर्ने भएकोले दुधको उत्पादन बढाउन दैनिक 200 देखि 300 ग्राम सन्तुलित दाना दिनुपर्छ। यसको साथै कोसे तथा अकोसे घाँसको मात्रा मिलाएर हरियो घाँस दैनिक 5 केजीसम्म दिनुपर्छ र स्वच्छ पिउने पानीको व्यवस्था गर्नुपर्दछ। बाख्रा 24 महिनामा 3 पटक ब्याउने हुँदा ब्याएको 3 महिनामा पाठापाठी छुटाएर बाली लगाउनु पर्दछ। बाख्रालाई सफा, सुक्खा र वायु सञ्चार राम्रो भएको खोरको व्यवस्था हुनुपर्दछ। सामान्यतया बाख्रा पालन व्यवसायमा लाग्ने
कुल खर्चको करिब 10 देखि 15% खर्च स्वास्थ्य उपचार तथा खोपमा हुने गर्दछ। बाख्रा पालन व्यवसायमा स्वास्थ्य व्यवस्थापनले पनि ठुलो महत्त्व राख्दछ। स्वस्थ रूपमा बाख्रा पालन गर्दा बाख्राका विभिन्न समस्याहरूबारे जानकारी लिन आवश्यक हुन्छ। बाख्रामा विशेष गरी पिपिआर, एफएमडी, निमोनिया, सिसिपिपी, छामासे, पक्स, ठुनेलो, पेट फुल्ने, छेरौटी जस्ता रोगहरूले असर गर्दछन्। त्यसैले बाख्रा पालन गर्ने किसानहरूले यी रोगहरूको बारेमा जानकारी लिन आवश्यक हुन्छ। बाख्राको स्वास्थ्य व्यवस्थापन सम्बन्धी अपनाउनु पर्ने केही महत्त्वपूर्ण कुराहरू छन्, जस्तै बाख्रालाई नियमित रूपमा वर्षमा 4 पटक जुकाको औषधि खुवाउने, कुनै बाख्रा बिरामी छ भने छुट्टै खोरमा राखी उपचार गराउने, त्यसै गरी बाख्रा तुहिएको छ भने तुहिएको साल तथा मरेका बच्चाहरू, सङ्क्रमित अन्य वस्तुहरू सुरक्षित तरिकाले गाड्ने। बाख्रामा पिपिआर, एफएमडी, मुवालो, सिसिपिपीले ठुलो असर गर्ने हुनाले बचावटको लागि भ्याक्सिनेसन गर्ने तथा खोरमा जैविक सुरक्षाका उपायहरू अपनाउने, साथै प्रत्येक हप्ता खोरमा कीटाणुनाशक डिसइन्फेक्टेन्टले स्प्रे गर्ने। बाख्राको खोरमा गर्मी मौसममा जाली मात्र लगाएर हावाको सञ्चार बढाइदिनुपर्छ। जाडो मौसम छ भने चिसोबाट बचाउन पर्दाको व्यवस्था गर्नुपर्दछ। बाख्रालाई ब्याउनुभन्दा 1 हप्ता पहिलेदेखि ब्याएको 1 हप्ता पछिसम्म अलग्गै राख्ने व्यवस्था गर्नुपर्दछ। बाख्राको खोर मुनिको दिसा पिसाब कम्तीमा पनि हप्तामा 2 पटक सफा गर्ने र सफा गरिसकेपछि 2-3% फिनाइलले स्प्रे गर्ने। बाख्राको खोरमा जैविक सुरक्षाका उपायहरू अपनाउने, आन्तरिक तथा बाह्य परजीवी विरुद्ध नियमित उपचार गर्ने, धेरै बाख्राहरू छन् भने पहिचानको लागि ट्याग लगाउने, व्यवसायमा जोखिम कम गर्न आफ्ना पशुपन्छी तथा बालीको बिमा गर्ने। नेपाल सरकारले बिमा प्रिमियम शुल्कमा 80% अनुदानको व्यवस्था गरेको छ। यदि बिमा गरेको बाख्रा मर्यो भने बिमाङ्कको 90% भुक्तानी हुने व्यवस्था रहेको छ। व्यावसायिक योजना बनाएर ट्रेनिङ लिएर मात्र व्यावसायिक बाख्रा पालनमा लगानी गर्नुपर्ने हुन्छ। नबुझेर नसिकेर लगानी गर्दा पछि खोर बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले बाख्रा पालन सम्बन्धी ट्रेनिङको लागि तपाईँले गाउँपालिका, नगरपालिकाको पशु सेवा शाखा, पशु सेवा तालिम केन्द्र, बाख्रा अनुवांशिक स्रोत केन्द्र, सरकारी फार्महरूमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी बाख्रा फार्म व्यवस्थित रूपले सञ्चालन गर्न फार्ममा प्रभावकारी तरिकाले अभिलेख राख्नुपर्ने हुन्छ। कुनै पनि बाख्राको सामान्य अभिलेख, प्रजनन तथा सन्तानको रेकर्ड, बोकाको रेकर्ड, खोप लगाएको, औषधि उपचार गरेको रेकर्ड, यी सम्पूर्ण कुराहरूको रेकर्ड एउटा व्यवस्थित फर्मले राख्नुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने फटाफट लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।